खै काम पनि के मात्र गर्ने हो, गाउँमा नि काम पाउन छोडिसक्यो, साउको ऋण कसरी तिर्ने, अब एकचोटि साथीलाई कल गर्नु पर्ला, के होला कि फोन पनि लागेन, के भएको हो? आरामै छु। त्यो कलेज पढ्दाखेरिको साथी थियो, अब गाउँमा पनि काम पाउन छाडिसक्यो, सर पसौ कि भनेर फोन गरेको, फोनै लागेन। ल त बहिनी, म पनि अब चौकसम्म गएर आउँछु। सबै आफै गर्नुपर्छ, एउटा काम गर्ने मान्छे भएको भए हुन्थ्यो। हजुरलाई के राखौँ? दाल 1 किलो, पप 1 प्याकेट राखिदिनु, अनि मसिरा 1 प्याकेट, अन्डा पनि लानु पर्ला। ए, भइहाल्छ नि। अन्डा क्रेट कसरी हो अहिले? अन्डा क्रेटको अहिले 480 पर्छ। कति बढेको? झन्झन बढेको छ, झन्झन बढेको छ। के गर्ने, भाउ नबुढेको के नै छ र, अहिले त चामलदेखि तरकारीसम्मको भाउ बढेको छ, के गर्ने? नेपालमा भाउ बढेपछि घट्ने कुरै गर्दिन। ल ल, राखिदिनुहोस् न त, तपाईँ सामान हाल्दै गर्नु, म मासु लिएर आउँछु। ए, भइहाल्छ नि।
Hello. Hello. सत्य बोलेको हैन? खोइ के सुनेको हैन यहाँ त? ताउने के भएको हो? एकछिन म बाहिर जान्छु ल। भन्नुहोस् त को बोल्नु भएको होला? म किरण बोलेको के? खोइ मैले त चिन्न सकिनँ नि। म किरण के अझै चिनेन? हामी कलेजमा सँगै पढेको होइन? सँगै पढेको हो। चिने ओहो किरण के छ त हालखबर के गर्दैछस् अहिले कता हो म त अहिले गाउँमै छु यार यतातिर काम नै छैन सहरतिर पसौँ कि भनेर विचार गरेको ए भइहाल्छ नि आउनु त बरु कहिले आउनु भन त हुन त आजै आउनुहुन्थ्यो नि अब घरमा नै सल्लाह गर्नु पर्यो म भोलि बिहानै निस्किन्छु नि त ल त किरण फोनमा कति कुरा गर्नु भोलि भेटेरै कुरा गरौँला अहिले राख्छु ल बाई ल बाई भोलि त म काठमाडौँ जाँदै खै काम पाउने हो कि होइन साथीले त सानो गाडी र बाइकको व्यापार गर्छु भन्छ आउन त मिलेर गरौँ न भन्छ के चिन्ता लिएर भने त्यो गाडी र बाइकको व्यापारलाई त शान्तिनो व्यापार भन्ने मान्छेले केही न केही त मिलाइदिइहाल्छ नि ढुक्क हो न ढुक्क भएर छु त अङ्कल आउनुहोस् न बत्ती पनि निभाउनु भएको छ बोलाउँदा नि सुन्नु भएन के भयो बाबु खाना खाना आउनु भनेको अङ्कलले सुन्नु भएन हस् बाबु म एकछिनमा आउँछु ल त बाबु आमालाई धेरै दुःख दिने होइन राम्रोसँग पढ्ने है त हुन्छ अङ्कल म आमालाई दुःख दिन्न ल बाबु राम्रोसँगले जानु बाटोमा भोक लाग्ला यहाँ खाजा हाल्दैछु है आमा म पनि अङ्कललाई तलसम्म पुऱ्याएर आउँछु है
ओहो, 10 वर्ष पछि काठोडो आएको पुरै परिवर्तन भएछ। पहिला त यस्तो भिडभाड थिएन त। भइसक्यो, ठिक छ त। चार्ज कति भयो? 2460। अनि सामान खोइ त। ए सामान पठाउँ? पठाइसकेँ किरण, अहिले घर पनि पुगिसक्यो होला। पठाऊ। के हो यो पठाऊ भनेको? काठमाडौँमा अहिले पठाऊ, इन्ड्राइभ, सजिलो जस्ता धेरै एप्सहरू आएको छ, जसले गर्दा हाम्रो जीवनमा यात्रा गर्नको लागि सहज भएको छ। यसबारे म पछि भन्छु किरण, अहिले जाऊँ। यो गाडीलाई 80 रुपियाँ, बाइकलाई 150 के दिउँ? शान्तिनो गाडी र बाइकको व्यापार गर्छु भन्थ्यो, खै ए हो क्या? बाइक राम्रो छ? बाइक कति खुसी भएको? ल ल, ओइ किरण, के भयो तँलाई? गाडी र बाइकको व्यापार हुने यही हो केटा, व्यापार भनेको शान्ति बादै गर्नुपर्छ नि।